गायक रवि ओड विरुद्ध पक्राउ पर्ची जारी भएको छ। जिल्ला अदालत कञ्चनपुरले गायक ओड विरुद्ध वैवाहिक बलात्कार मुद्दामा पक्राउ पर्ची जारी गरेको हो। पक्राउ पर्ची जारी भएपछि प्रहरीले गायक ओडको खोजी गरिरहेको छ। बुधबार रवि विरुद्ध उनकी श्रीमतीले वैवाहिक बलात्कारको जाहेरी दिएकी थिइन्, तर हालसम्म उनी पक्राउ परेका छैनन्। ओड नेपाल आइडल सिजन 2 का विजेता हुन्।